स्वागत छ सुमित र बधाई पनि छ। थ्याङ्क यू सो मच। कस्तो महसुस भइरहेछ म्यान अफ द म्याच? मेरो म्यान अफ द म्याच कमै लिइरहेको हुन्छु र एउटा यस्तो ठुलो प्लेटफर्ममा आएर सिनियर दाइहरूसँग घुलमिल भएर पर्फर्म गर्नु पाउँदा निकै खुसी लागेको छ। अन्डर 16 नेसनल क्रिकेट टिमको क्याप्टेन्सी गर्नुभएको छ, त त्यसपछि भने त्यति विधि हराउनु नै भयो भनौँ अथवा ठुलो लेभलको क्रिकेटमा आउनुभएको थिएन। डिपिएल चाहिँ एउटा प्लेटफर्म बन्यो र राम्रो प्रदर्शन पनि गर्नुभयो, कस्तो थियो आज ब्याटिङ गर्दाखेरिको विषय? सर ब्याटिङ सायद हिजोभन्दा आज विकेट अलिकति सजिलो भएर थियो, त्यही हाम्रो प्लानिङ अनुसार फर्स्ट विकेट पार्टनरसिपदेखि लिएर पसन्दैसँग त्यसको राम्रो स्टेबल प्लेटफर्म बन्दै गयो र त्यसलाई लिएर गर्दा पछि चार्ज गर्न पाउँदैन। अगाडि जो सकेसम्म विकेट बचाएर पछि पछिको ओभरहरूमा जो चार्ज गर्नु थियो त्यो हामीले गऱ्यौँ भने ब्याटिङ गर्नु चाहिँ कतिको मुस्किल थियो? हिजोहरूभन्दा यस आज अलिक सजिलो लागिरहेको थियो। छक्का पनि प्रहार गर्नु चारवटा छक्का प्रहार गर्नु सजिलो सजिलो त भन्दिनँ तर जस मेरो लक थियो जस राम्रो कनेक्ट भइरहेको थियो। अनि आफ्नो टिमको बारेमा के भन्नुहुन्छ, कस्तो छ कस्तो छ अगाडि प्रिमियर लिगमा सम्भावना के छ टिमको? जस राम्रै फर्स्ट गेम भन्दा हिजो बेटर थियो, हिजोभन्दा आज बेटर भइरहेछ र यही मोमेन्टमलाई अगाडि जस राम्रो हुँदै जाने विश्वास गर्छु। पार्टनरसिप गर्नुभयो सम्पालसँग, त्यो पार्टनरसिप कतिको भाइटल थियो आजको? जस सुम्पाल दाइले पनि मलाई जस विकेट दिँदा जस निकै नै हेल्प गर्नुभयो, जस उहाँले पनि चार्ज गर्दै हुनुहुन्थ्यो र मलाई पनि जस सम्झाउँदै म पनि आफ्नो गेमलाई लिएर जाँदैछु, एउटा टार्गेटको राम्रो स्कोर पनि थियो। सुम्पाले चाहिँ के भन्थे? त्यही हो जस विकेट बचाउँ लुज बललाई छोड्ने होइन, त्यस्तै ह्युज टार्गेट थियो 170+ भनेको त एकदम ठुलो टार्गेट थियो, कसरी एचिभ गर्यो? अरू अरू टिमले त 150 बनाउनु नै एकदम सम्भव गर्छ, काठमाडौँ गोल्डन चाहिँ यत्रो ठुलो टार्गेट थियो, ब्याटिङ लाइन पनि त्यति राम्रो छ भनेर भनेको थिएन, कसरी एचिभ गर्यो आज? हाम्रो स्टार्टिङदेखि नै सानो सानो प्लेटफर्म बन्दै गयो र पछि लिएर जान सजिलो भयो हामीले पार्टनरसिप भेटेको लागि। ओके, बधाई छ सुमित। थ्याङ्क यू।